नातिनाहरुलाई तपाईसँग छुटेकोमा कुनै गुनासो छैन। यी नाति नातिनाहरुको चिन्ता पनि छैन, उल्टै ढाकछोप गरिरहनु भएको छ छोरीको बारेमा हो। अवश्य जस्तो उहाँको नम्बर मलाई दिनुहोस् त, म फोन गर्छु। उहाँका श्रीमानले भन्नुहुन्छ जुन तपाईँहरू बिचमा चाहिँ सम्बन्ध छ उहाँ आउनुभएको हो भनेर भन्नुहुन्छ, र अर्को श्रीमानसँग पनि उहाँ आउनुभयो त्यहाँ भन्ने कुरा सुन्यौँ हामीले, कतिको सत्य हो? हजुर, उसले लगेको चाहिँ कति लग्या रहेछ? एकचोटि 85,000 झिकारे, 85,000 झिकार मलाई थाहा छैन, मलाई भने पनि छैन। यही पार्वती मिसले भन्नुभएको 85,000 झिक्दा 19,000 खातामा राखेको छ अरे। मैले यहाँ तल कति छ यसमा? यो सबै झिक्या भने होइन, सबै झिकिसक्यो 50। हाम्रो निकालिसकेको छ कि छैन? निकालिसकेको छ सबै, ड्याडीको पनि, ड्याडीको पनि भर्खर हिजो अस्ति नै देखि खोल्नु भएको, धेरै पनि महिना भएको छैन, 6-7 हजार भएको, त्यो पनि निकालेर ज्वाइँले पनि अब जे हुनु भयो, गए कोसँग गयो मलाई थाहा भएन, तर बच्चाहरूका राखेका पैसा घर गहना लिएर गएको छ, पैसा र गरगहना मलाई चाहियो भन्नुभएको छ। तपाईँको सम्पर्कमा आएपछि बसेर वार्ता गरेर चाहिँ त्यो आर्थिकहरू चाहिँ रिटर्न गराइदिन, माइतीहरूको कुरा सुनिसकेपछि मेरो पैसा र मेरो गरगहना मेरो हातमा भएपछि उसलाई स्विकार्नेवाला छैन म। दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन यहाँ समक्ष निरन्तर रिपोर्टिङ गरिरहेको छु जुन नवबुद्ध नगरपालिका वडा नम्बर 4 को भकुन्डे बेसी आल्टार भन्ने ठाउँमा हामी आएका छौँ। साथै यहाँहरूले बुझिसक्नु भएको छ होइन, फिलबहादुर सेन्चुरी कि श्रीमती रिता सेन्चुरी परपुरुषसँग फरार भएकी छिन्, तर 2-3 महिना अगाडिदेखि नै उनको गतिविधि ठिक थिएन। आफ्नै हुर्किएकी 13 वर्षीय सन्तान छोरी 9 वर्षीय छोराकै अगाडि पनि आफ्नै कोठामा ल्याएर ती परपुरुषसँग सम्बन्ध गरेको खुलासा भएको छ। साथै आज यहाँबाट रकम हिनामिना गरेर फरार भएकी छिन्। यसभन्दा अगाडिको एउटा समाचार हेरिसक्नु भएको छ। आज हामी खिलबहादुर सेन्चुरीसँग हामी कुराकानी गर्छौँ यहाँको अवस्थाको बारेमा। जस्तो हजुरको माइतीसँग कुराकानी भएको छ? माइतीसँग दसैँभन्दा अगाडि चाहिँ मेरो छोरी आएको छैन भनेर भन्नुभएको छ सासूले। मैले चाहिँ आउनुभएको छ भने भन्नु, छोरी उहाँ आएको छ कि छैन माइतीमा एकचोटि मलाई भन्नु न आमा भन्दाखेरि, आएको छैन जहीँ भन्नुभएको छ उहाँले चाहिँ। अनि हिजो पनि मैले यहाँ चोकमा भेटेँ, हिजो सासु र साली बहिनीलाई हेर्दाखेरि अब टाढैबाट मैले चिनेँ, साली बहिनीलाई म बोलाउन मैले गएँ, अनि फोन गरेको छैछ नि त तिमीलाई नानी भन्दाखेरि, मलाई कहाँको फोन गर्नु, फोनै गरेको छैन भन्नुभयो कि उहाँको बहिनीले। त्यसो भन्दाखेरि अनि होटेलमा खाजा खानु लाग्नुभएको छ सासुआमा, खाजा खानु लाग्नुभएको बेलामा म गएर चाहिँ, अनि के छ त जहीँ अहिले दुब्लाउनु भएर तपाईँ भन्नुभयो कि, दुब्ला होइन अहिले मोटाइ भएर भने मैले, त्यसो भन्दाखेरि अहिले अतोपत्तो छैन भन्नुभयो क्या, अनि छैन भनेर मा यहाँ मैले कुरा नि बुझ्न आएको छु, हिजो अस्ति पनि बुझ्न आएँ मैले, माइतीकै कैफत भन्नु पनि भएको छ तपाईँले भन्नुभयो कि, अनि तपाईँले उहाँ गएर त जानुभएको छैन भनेर मलाई भन्नुभयो, त्यो कुरा किन लुकाउनु भयो भनेर मैले भन्दाखेरि उहाँले चुपलाएर बस्नुभयो। चुपलाएर बस्नु भन्दाखेरि अब जाउँ त यहीँ आएर पनि तपाईँ जान सक्नुहुन्न त, नाता नातिनीलाई भेट्न सक्नुहुन्न आमा भन्दाखेरि, नाता नातिनी पर भइसक्यो होला बाबु भनेर भन्नुभयो कि, अनि नाता नातिनी पर भइसक्यो हजुरआमा यहीँ आएर त जानु भएन आमा, अनि आमा पर नाता नातिनी पर कि आमा पर भनेर त्यतिकै थाहा भइहाल्यो नि त भने मैले त्यति भनेर, दाइले खाजा बनाएर देऊ न नानी, लु खाजा केही किनिदेऊ न भनेर भन्नुभयो कि, अनि म मैले नखानी म मेरो मुख सुकिया छ म केही पनि नखाने भनेर एउटा फुटी किनेर दिनुभएको छ साली बहिनीले, त्यो मैले खाएको पनि छैन, मैले यहीँ आएर नानीलाई दिएँ, दिँदाखेरि अनि जाउँ त एकचोटि उनी कोठामा जाउँ गफसप गरौँ त भन्दा नि म 2-4 दिनमा आउँछु भन्नुभयो क्या, यहीँ नजिकै हजुर पनि नाति नातिनालाई भेट्न आउनु भयो, आउनु भएन यहाँ चोकमा आउनुभएको, अनि जाउँ भनेर मैले कति करलाई जानु भएन, आउनु भएन यहाँ। भनेपछि उहाँहरू के का लागि आउनु भएको रहेछ यहाँ?
तरकारी किन्न आएको भनेर बहाना बनाएर आउनु भएको छ। तरकारी चाहिँ किन्न आउनु भन्नु भएको छ त्यो बहिनीले। जस्तो तरकारी किन्न त माइती त यहाँबाट धेरै टाढा छ हैन? कति समय लाग्छ यहाँबाट? यहाँबाट आधी घण्टा जस्तै लाग्छ। आधी घण्टाको बाटो भने त्यहाँबाट यहाँ तरकारी किन्न त पक्कै पनि नआउनु पर्ने होइन? के का लागि आएछन् भन्ने पनि थाहा भएन तपाईँ? मलाई थाहा भएन। तपाईँ अस्ति धुलखेल जाँदाखेरि धुलखेल जानु लाग्नु भएर चाहिँ मैले माखलापट्टि चोकमा देखाइदिएँ तपाईँलाई भन्नुभयो, अनि म कहाँ गएँ कहाँ जान्छु के थाहा भएन भने मैले यसै गरेँ, अनि माइतीकै कैफल भनेर भन्नु पनि तपाईँहरूले भने सुनेको छु मैले भन्नुभयो कि। अनि म त्यसो भनेपछि लच्छु बोलाएर बस्नु अब के अरे कता गयो कहाँ गयो भन्नुभयो के। उहाँहरू पिर चिन्ता छैन, पिरामा बस्नु भएको छैन, अनि पिरा जहाँसुकै गए पनि अब छोडिदिनुहोस् भन्नुभयो। उहाँले चाहिँ अब भएको मेरो सम्पत्तिहरू पैसा सैसा सुन गरगन बोकेर हिँडिहाले छोरीले भन्दा उसले कमाएको जति लग्यो होला भन्नुभयो के। उसले कमाएको जति लग्यो होला भने चाहिँ ए मैले कमाएको रहेछ उसले मात्रै कमाएको छ उसले उसको मात्रै कमाएको रहेछ भनेर मैले त्यति भनेको छु सर। अवश्य भनेपछि उहाँहरूलाई तपाईँसँग छुट्टिएकोमा कुनै गुनासो छैन, यी नाति नातिनाहरूको चिन्ता पनि छैन, उल्टै ढाकछोप गरिरहनु भएको छ छोरीको बारेमा हो? अवश्य। जस्तो उहाँको नम्बर मलाई दिनुहोस् त म फोन गर्छु। दसौँ दिन हामी माइती पक्षलाई फोन गरिरहेका छौँ, रिता सेन्चुरीका हेलो नमस्ते हजुर। हेलो नमस्ते, म पत्रकार कुशलभ केसी बोलेको। यो सुन्नु न, म चाहिँ मिडियाबाट हजुरको रिता सेन्चुरीको बारेमा केही बुझ्नलाई मैले फोन गरेको। के छ, केही सम्पर्क छ तपाईँहरूसँग? त्यही त, अब उहाँका श्रीमानले भन्नुहुन्छ जुन तपाईँहरू बिचमा चाहिँ सम्बन्ध छ उहाँ आउनुभएको हो भनेर भन्नुहुन्छ, र अर्को श्रीमानसँग पनि उहाँ आउनुभयो त्यहाँ भन्ने कुरा सुन्यौँ हामीले, कतिको सत्य हो? ए म सबै भन्छु सर। हजुर, खासमा भएको चाहिँ के भनेदेखि यहाँ नआउनु भए होइन आउनु भए होइन हजुर, त्यो जुन लग्ने केटा अब त्यही नै रहेछ, अब अहिले गइसकेपछि थाहा भयो हामीलाई चाहिँ हजुर। त्यतिखेर चाहिँ हामी ढलनबाट कामबाट आएको, पानी पर्यो अनि जाडो भयो, घर जान पनि अब गाडी पनि नपाउला जस्तो स्थिति भयो भनेर 5:30 बजेतिर यहाँ आइपुग्नु भएको थियो होइन? अनि यहाँ आइपुगिसकेपछि अनि मम्मीले सोध्नु भयो सासुमाले, अनि उहाँ बाबु चाहिँ को हो नि छोरी भन्न भन्यो, अनि त्यस पछाडि मेरो आमा जस्तो देवर भनेर भन्नुभयो दिदीले होइन, अनि त्यस्तो भनेपछि अब त्यस्तो जिस्किने ओर्ने टाइप त्यस्तो केही पनि छैन कि, हेर्दाखेरि हो दाजु बहिनी कि रूपमा जस्तो देखिरहेको छ कि उनीहरू। अनि त्यस्तो भइकन अब हामीले खोजी निधि गर्न त गरेको हो, अब तिमीहरूलाई घरमा कोही पनि पाहुना आउन नहुने, मैले नराम्रो मान्छेहरू बोकेर हिँड्छु र मेरो बानी थाहा छैन तपाईँहरूलाई भनेर भन्नुभयो म दिदी। हजुर, अनि त्यस्तो भइसकेपछि अनि होला भन्थेन, अनि भोलिपल्ट जानुभयो बेलुका खाना साना दिउँ मऱ्यौँ, अनि दाईहरू दाई र ससुरामा मुनिमै सुत्नु भयो, अनि म सासु अनि त्यस पछाडि दिदी छोरामा गएर सुत्यौँ, अनि दिदीसँग दुःख सुखको कुरा भयो बेलुका होइन, हजुर, अब यस्तो यस्तो छ, अब भाइले पैसा पठाएको छ कि छैन, अब मेरो सुनहरू पठाउनु पर्ने भन्ने कुरा गर्नुभयो दिदीले, म लौ लौ 11 बजीसम्म कुरा गरेर बस्छौँ, त्यस्तो नराम्रो हिँड्छौँ केही पनि छैन तिनीहरूमा। त्यही त, अब जस्तो उहाँका कुराहरू के छन् भने जाने गइहाल्नु भयो होइन, तर जसरी यहाँबाट बच्चाहरूका नाममा राखेका तपाईँले बुझ्नु भएको छ, 9 वर्षे छोरा छ, 13 वर्षे छोरी होइन, उहाँकै अगाडि पनि यहाँ धेरै नराम्रा कामहरू भए रहेछन् यी साना बच्चाकै अगाडि पनि, अब त्यो हामीले त्यो भाषा त्यो शब्दहरू प्रयोग गर्न पनि मिलेन, त्यो भन्न पनि तपाईँ पनि महिला होइन, हामीलाई बोल्न अप्ठ्यारो पनि भयो, यहाँ सानो बाबुहरूले सबै देखेका कुराहरू यथार्थ भनिसक्नु भएको छ। अब तपाईँको जस्तो लेनदेनका कुराहरू आए, पैसा नै हिनामिना, गरगहना हिनामिना, बच्चाहरूका नाममा राखेको जुन जम्मा गरिएका पैसा हिनामिना, यो त गलत भयो नि होइन भन्नुहोस् त, यो त ल्याएर दिनु पर्यो। हजुर,
उनीहरूको राम्रो हुन्छ नि त हामीलाई एक वचन नचल्छ एक हिस्सामा हाम्रो कुन एक हिस्सा भनेर हामीलाई मात्रै खबर थाहा भएको कुरा होइन हजुर किनकि गाईले पनि त्यो दिदीले पनि मसँग कुन एक हिस्सा पैसा एक हिस्सा भनेर हामीसँग कुरा गरेको भएदेखि चाहिँ अन्त उनीहरूले हामीलाई कुरा राख्न मिल्थ्यो अब एक उनीहरूको राम्रो सम्पर्क हुँदाखेरि बुढाबुढीमा राम्रो हुँदाखेरि हामीलाई एक पल पनि समाएको बेलामा जस्तो कुरा गर्थ्यो होइन हजुर जब उनीहरूको नराम्रो हुन्छ अनि पारण पारण पर्ने होइन त्यो गाईले आँखाले खुद आफ्नै आँखाले देखेर सोफामै राम्रो हातेर पार्दाखेरि चाहिँ सबैले मतलब आएर गइसकेको मान्छेलाई चाहिँ अनि माइती माथि पार्दा दिनु त मिल्दैन नि भाइ होइन एकदम होइन माइती माइतीलाई त टचर दिन मिलेन तपाईँहरूले भगाएको होइन होइन हामीले मात्र हजुरहरूसँग पनि बुझ्ने कुराहरू के भने जस्तो आज त तपाईँहरू पनि त पीडित हो नि त आज तपाईँहरूको पनि त आफ्नो आफन्त होइन नि त यो सानो छोरा छ छोरी छ भान्जो भान्जी नै हो नि त तपाईँहरूको होइन भन्नुहोस् त तपाईँको त आफ्नो होइन त्यही त त्यो देख हो पीडा आज जुन हरकत उहाँले गरेर जानुभयो एकदमै गलत छ र तपाईँहरूसँगका सम्बन्धहरू पनि चिसिएका जस्ता देखिन्छन् होइन यहाँ आउनुभएछ तपाईँहरू ती बिचरा साना भान्जो भान्जीलाई भेट्न मन लागेन तपाईँहरूलाई अवश्य ठिक छ तपाईँले भनिहाल्नुभयो तपाईँका कुराहरू होइन जस्तो तपाईँहरूलाई पनि अब जस्तो यहाँबाट जुन तपाईँहरूलाई चाहिँ होइन खिलबहादुरले पनि सहयोग गरेको जस्तो देखिन्छ उहाँ विदेश जाँदा पैसाहरू हालिदिनु भएको रहेछ होइन अब यो त सम्बन्ध त तपाईँहरूसँग त राम्रै हो नि त उहाँ पनि व्यवहारिक देखिन्छ कहिले श्रीमतीलाई कुटपिट नगर्ने गाली गलौज नगर्ने यति धेरै मेहनत गरेर कमाउने त पक्कै पनि यहाँहरूलाई थाहा होला होइन भन्नुहोस् त अब उहाँ नकमाउने भएको भए सामान्य काम गर्ने व्यक्तिले लाखौँ रुपियाँ तपाईँहरूलाई दिनुहुन्थेन होला यो माया त माया हो नि होइन भन्नुहोस् त मम्मी भेट्न जानुभएको थियो फिर्दाखेरि काम गर्न साथसित पनि सबैकोसँग सुतेर आए यस्तो यस्तो गरी त शारीरिक सम्बन्ध राखेर यस्तो यस्तो गरी सुन्याएर आएको होइन त भनेर भन्नुभएको त पनि उदै उदै भन्नुहुन्थ्यो त्यसलाई म खासै वास्ता लिँदिनँ नि ठिक छ सुन्नुहोस् त संवाद धेरै भयो तपाईँका लेनदेनका कुराहरू पनि रहेछन् त्यो चाहिँ उता कुरा गरेर मिलाउनु होला बाँकी हामी रिसर्चमै छौँ खोज्दैछौँ केही भयो भने यो नम्बरमा सम्पर्क गर्नु होला है त हजुर छैन छैन त्यो गर्नुभएको छैन त्यहाँ आमा पनि हुनुहुन्छ एक कुरा गराउनुहोस् त हजुर हजुर नमस्ते त्यही त हेर्नुहोस् न रीता सेन्चुरीले त निकै गलत गर्नुभएछ है साह्रै दुःख लाग्दो घटना घटेछ आमालाई पनि पीडा होला के भन्नुहुन्छ हजुर
होइन गलत गरेछन् भनेको कि हजुरको छोरीले रिता सेन्चुरीले म चाहिँ मिडियाबाट बोलेको होइन हजुर यो कुरा त सुप्रो फाइनेन्सको कुरा हो त यो त आवेशको आवेश भन्नु पनि हजुरको बिहे भएकै छैन छोराछोरीको माया कति लाग्छ भन्ने त मलाई थाहा हुन्छ हो फेरि छोराछोरीको छोराछोरीको छोराछोरी नै हुँदा ती छोराछोरीलाई माया छोराछोरीले कति गर्छन् भन्ने तिनीहरूलाई थाहा हुन्छ अनि एक वचन मैले भन्ने अधिकार छैन त छ नि छ छ एक वचन अब कुखुराको चल्लो उतिखेरै हराउँदा त दुई दिन तिनैसम्म खुसी लाग्छ भने यो बढी यस्तो हुन्थ्यो यो बढी यस्तो हुन्थ्यो भन्ने आश लाग्छ भने त दुईटामा जन्म दिने आमा डक्टर दुध खुवाएर आदि गु आदि खाने सबैले हो हेर्नु अनि आवेशको कुरा पनि होइन नि त सर बुझ्नु अनि हजुरले यसो बोलाएर बनाउनु ल हजुरको छोरी भोलिबाट हामी अब पत्रकार सिधाएर हामी चाहिँ छोरी निकाल्छौँ सबै कुरा बन्नु भनेर चौकी परे नि त्यो कुरा मजा बोलाएर बसि अनि जयको चाहिँ फुकु दिदी आउनु भएको रहेछ फुकु दिदी आउँदाखेरि चाहिँ बिहानको 4 बजे फोन आयो फोन आउँदाखेरि हिजोको कुरा यो कुरा आजको कुरा एउटा कुराको बसिरहेको भन्नेले होइन भने सल्लै गरौँ बच्चाको आमा भए पनि म मेरो पनि छोरीको हेरे म तलब गर्न मैले पनि सहन्छु उहाँ जाएको पनि सहनुहुन्छ उहाँ जाएको चाहिँ जान मेरो पनि छोरी हो डराएर दुखाउने छोरी नभए साथी पनि पठाउँछु नि त सल्लाहमा हिँडौँ त भन्न पनि होइन रे अहिले चाहिँ त्यही त हजुर जस्तो अहिले हामी चाहिँ यहाँ आएका छौँ प्रहरी कहाँ पनि प्रहरीलाई राम्रोसँग खोज तलास गर्नका लागि अनुरोध गर्दैछौँ र यहाँहरूले घरमा एकपटक आउनु भएको रहेछ तर त्यो व्यक्ति चाहिँ उहाँको श्रीमान नै हो दोस्रो श्रीमान भन्ने थाहा भएन त्यतिखेर थाहा भयो भएन होइन होइन हजुर कहाँ आउँदाखेरि छोरी त अर्कैसँग आइराखेको छ भन्ने अलिकति तपाईँले ख्याल त गर्नुपर्थ्यो नि त सुन्नु न सर छोराछोरीले ल्याएको पाहुनापात जसले पनि छोराछोरीले पाहुनापात ल्याए तपाईँको कहाँको भनेर ठाठारी अब सोधखोज त मैले गरेँ नि को हो के हो कहाँको मान्छे हो अनि यसो गरेर लिएर आउन मिल्छ त अनि आमाजीको देवर हो मेरो आफन्त चाहिँ लिएर आउनु नहुने जो ल्याएदी सङ्गठन नि 1-9 वर्षसम्म चाहिँ म दायाँ बायाँ नलाग्ने आज चाहिँ भने मलाई दायाँ बायाँ लाग्यो भने मैले चाहिँ यस्तो केटो ल्याएँ भनेर शङ्का ठानेको आमा भनेर छोरीले भन्यो अब छोरीको माया छोरा छोरीको दसवटै भने एउटै माया हो सर अब जस्तो अब सुन्नु न त्यो यहाँहरूको कुराहरू भए ज्वाइँले पनि अब जे हुनुभयो गए कोसँग गयो मलाई थाहा भएन तर बच्चाहरूका राखेका पैसा गरगहना लिएर गएको छ पैसा र गरगहना मलाई चाहियो भन्नुभएको छ तपाईँको सम्पर्कमा आएपछि बसेर वार्ता गरेर चाहिँ त्यो आर्थिकहरू चाहिँ रिटर्न गराइदिन भन्नुहुन मैले अनुरोध गरेँ अनि जाने त अति पनि भन्नुभएको छ सातवटा जा एउटै मलाई त अब नातिको माया म त नाति नातिनको माया महत्त्व त थियो कुटुम्बको छोरी र ढुकुरको छोरी एउटा त हुँदै हो होइन तर भए पनि मलाई त हेरे माया त उसकै माया लागेको हो हिजो पनि मैले भेटघाट हाम्रो भयो हिजोको कुरा यो भएन अब आजको कुरा यो हुँदा फेरि भोलि कुरा अर्को हुँदा अनि कस्तो कुरा बद्लिरहेको छ त सर के बद्लियो भन्नुहोस् त कुरा पुरै मिलेन त अब एउटा एउटालाई फोन दिएछ एउटाले भनेको छ एउटालाई फोन दिएको छ एउटाले भनेको छ अस्ति चौकी नै फाइनेन्स भएर आएको हामी अनि चौकीको अहिले आर्मी पुलिसहरूले पनि सरहरूले पनि ढुक्का पर्नु अब दुई पिर नमान्नु उहाँको हेरि जान हराउने तपाईँको छोरी हराउने तपाईँलाई नि पीडितमा हेरि भयो जाइलाई नि भयो अब मेरो लागि चाहिँ अब कस्तो भयो भने सधैँभरिको लोन सानीको झाइजाबाट यो हामी अहिले निन्दा गर्न पनि मिल्दैन यो सधैँभरिको झाइ जगेर हाम्रो पनि हुन्छ लोन सानीको जातमा यस्तै हो जहिले पनि त्यसमै हेरि मेरो सङ्घ गइरहेको मात्रै थियो सर अहिले अब त्यही त अब तपाईँको भनाइ ठिक छ तपाईँले तपाईँलाई पनि थाहा भइसकेको छ उहाँलाई पनि थाहा भइसकेको छ अर्कोसँग गएको भन्ने कुरा अब भएका कुरा र जुन नोक्सान भएको कुरालाई त पूर्ति गर्नलाई तपाईँ
र उहाँहरू दुवैजना लागेर उहाँलाई चाहिँ समाएर ल्याएर चाहिँ मिलाउनु त पर्यो होइन र तपाईँको जस्तो तपाईँको छोरालाई उहाँले 150,000 दिनुभएको रहेछ रकम होइन त्यो त अब त हो हालिदिएको हो नहालिदिएको कुरालाई मैले नहालिदिएको हो भन्ने मेरो शब्द आउँदैन हालिदिएको हो गाईले हेरी नखत अरूको नखत चलाउनु भन्दा मेरो दिदी भिनाजुको विश्वासमा चल्यो हो मेरो बाहिरी हेरी ऋण तिरिसकेपछि अब खुरु खुरु दिदी भिनाजुको खातामै छोरीकै खातामा छ ठुलो कुरो मेन कुरो त्यही त अब चाहिँ छोरीको खाता भन्दा पनि छोरी त अब अर्कैसँग गइहाल्नु भयो होइन अब तपाईँले ज्वाइँलाई चाहिँ त्यो पनि अब बिस्तारै मिलाउँदै गर्नु होला अब उहाँले पनि भन्नुभएको थियो हजुर मिलाउने त भन्दैछन् त सर अब छोराले हेरी बाहिरबाट पैसा पठाएपछि त नाति नातिनीले पनि के खाए होला हो एकदमै राम्रो कुरा गर्नु तेल म चामल पठाइदिन्छु खानेकुरा नभएदेखि भन्नु मैले त्यतिसम्म भनेको थिएँ दाइलाई हुन्छ एकदमै तपाईँहरूको माया प्रेम सद्भाव रहिरहोस् किनभने तपाईँहरूको भान्जी हुन् तपाईँको नाति नतिना हुन् त्यसैले त्यो राम्रोसँग गर्नुहोला आउनुहोला भेट्नुहोला है सम्बन्ध राम्रो हुन् अब सम्बन्ध नबिग्रियोस् यहाँहरूको म उहाँलाई पनि अनुरोध गर्छु होइन तपाईँका ज्वाइँलाई पनि र हामी उहाँको खोजतलास गरिरहेछौँ सकभर त धेरै समय नलाग्ला यहाँहरूले पनि केही थाहा पाउनु भयो भने यो नम्बरमा फोन गर्नुहोला है त एकदमै यो अहिले ज्वाइँको पनि हेरी भनौँ न एउटा छोरी र एउटा छोरो छ त्यस नातिनीहरू खुत्त गइदियो भने कुन आदेशमा पर्छ त्यस्तै अब मेरो छोरीको हेरी उमेर यति छ भने केस पनि हाल्छ हुनुहुन्छ मेरो छोरी त 13 वर्ष फेरि 14 मात्रै सिकाएको थियो सर मैले उही बेलामा मैले गर्ने भए उही बेला गर्थेँ किन असल ज्वाइँ देखेर राम्रो जातास नखेल्ने रन्नी बाजी नखेल्ने एकदम सोझो मनिमासको ज्वाइँ देखेर पो मैले यहाँनिर छाडिदिएको थिएँ यो सबै कुरो ज्वाइँले पाल्नु भइहाल्छ जालै पनि यहाँ पालेर हेरी बसाउनुहुन्छ भनेर पो म शुभ लागेर नत्र भनेदेखि उही बेलामा हेरी मैले के साथेँ अवश्य पनि ती कुराहरू त बितेका कुराहरू भए अहिलेका कुराहरूलाई अब हामी वर्तमानमा छौँ र अहिलेका कुराहरूलाई चाहिँ अगाडि बढाउने कुराहरू गरौँ हुन्छ आमा एकदमै यहाँसँगका संवादहरू एकदमै राम्रा भए सक्दो अब यो मिलाउनु राम्रो होइन अब जे छ त्यो कुराहरू भइसके र लेनदेनका कुराहरूलाई मिलाउनु होला राम्रो गर्नुहोला सम्बन्ध राम्रो आउनु है त हस् नमस्ते हस् हस्को कुरालाई हेरी मिलाउनु होला भन् सर अर्काको ऋण त मैले 1 रुपियाँ राखिनँ भनेदेखि त अब सिदुरको धरको र जन्तीको लर्को गरेर मैले झिकाएको छोरी जाइँको हो त म दुखै पाएँ पनि म पीडित म मेरो लोग्ने एकदम हेरी तपाईँले देख्नु भएको भएदेखि हजुरको कति मन दुख्छ कति हेरी मन हेरी खान्छ भने त्यतिसम्मको सोझो लोग्ने हुनुहुन्छ म आइमे अनसले मेरो 3 छोराछोरी पर्न मैले कसरी चलाएँ के गरी चलाएँ भने त कि ईश्वर भगवान्लाई थाहा छ कि मलाई थाहा छ भनेदेखि चाहिँ अहिले गर्दै लाँदाखेरि मैले ऊ बेला ज्वाइँ हुनुहुन्थ्यो औषधि लिएर आउनुभएको मर्छु भनेर मैले अहिले ज्वाइँको बलमा म पुग्न सक्दैन थिएँ मैले के चालले त्यो खोसेर अहिले त्यो औषधि खाने सर यो गर्नु चालले सरले तपाईँले नछोड्नु तपाईँले के हेर्नुभएको त्यतिखेर धुनमुनाउनु पर्यो ज्वाइँको मायानालाई भयो त्यसलाई कुट्नु पिट्नु के हेर्नुभयो म भन्थेँ त सर अवश्य पनि हुन्छ हजुरसँग राम्रो संवाद भयो हस् नमस्ते है त हस् हस् नमस्ते हजुर होइन तपाईँले हेर्नुभयो सासुका कुराहरू तपाईँले भन्नुभयो जुन 150,000 दिनुभएको थियो सो पैसाका कुराहरू पनि तपाईँले तपाईँका आउँछन् र अन्य तपाईँको जुन श्रीमतीले लगेर गएका कुराहरू पनि हामी छिटै ल्याउनेछौँ उहाँहरूका कुरा सुनिसकेपछि के भन्नुहुन्छ माइतीहरूको कुरा सुनिसकेपछि मेरो पैसा र मेरो गरगहना मेरो हातमा भएपछि उसलाई स्विकार्नेवाला छैन म अवश्य पनि तपाईँका लागि हामी ती रिता सेन्चुरी लगायत जुन दाजु बनेर त कतै भाइ बनेर त कतै तपाईँको भाइ बनेर जसरी चाहिँ सबैलाई झुक्क्याएर आज उनले तपाईँकै श्रीमती र तपाईँको पैसाहरू गरगहना ल्याएर फरार भएका छन् पक्कै पनि धेरै समय छैन छिटै हामी समाएर तपाईँ समक्ष पेस गर्नेछौँ र सम्बन्धित निकाय प्रहरी समक्ष पनि पुर्याउनेछौँ अवश्य पनि दर्शक पनि तपाईँले सुनिसक्नु भएको छ यी सम्पूर्ण विवरण तपाईँ समक्ष हामीले पेस गरिसकेका छौँ साथै खिलबहादुर सेन्चुरी र रिता सेन्चुरी बिचका कुराहरू प्रष्ट तपाईँ समक्ष हामीले पेस गऱ्यौँ यहाँको अवस्थाको बारेमा साथै भनेपछि गरगहना
भने पैसा कहाँ थियो बाबु, कहाँ राख्नु भएको थियो? पैसा चाहिँ राख्ने, पैसा यहीँ राखेको थियो, राख्ने गरेको थियो। अब उसले सस्तामा कति राख्थ्यो के गर्थ्यो मलाई थाहा भएन। मैले पैसा यो खातामा थिएँ पैसा है। कति छ पैसा भन त अहिले? टोटल अहिले 77,000 छ जम्मा। अझै छ 77? त्यति चाहिँ यो चलाएको भएर नानीको उसमा छ। लगेको छ कति लगाएर छ? एकचोटि 85,000 झिकारे, 85,000 झिक्दा मलाई थाहा छैन, मलाई भने पनि छैन। यहीँ पार्वती मिसले भन्नुभएको 85,000 झिक्दा 19,000 खातामा राखेको छ अरे। मैले यहाँ तल कति छ यसमा? यो सबै झिक्या भने होइन, सबै झिकिसक्यो। 50 निकालिसकेका छ कि छैन? निकालिसकेका छ सबै। ड्याडीको पनि, ड्याडीको पनि भर्खर हिजो अस्ति नै देखि खोल्नु भएको, धेरै पनि महिना भएको छैन, 6-7 हजार भएको, त्यो पनि निकालेर लग्नु भएछ।